नेपाली क्रिकेटको अहिलेको एउटा गर्भिलो नाम हो दिपेन्द्र सिंह अहिरी। विश्व क्रिकेट जगतमा स्थापित यो नाम थप आकर्षक बन्दै गइरहेको छ। यसको पछिल्लो उदाहरण हो विश्व क्रिकेटको टी20 अलराउन्डरको वरियतामा चमत्कारीपूर्ण फड्को हो। उनी दिपेन्द्र टी20 अलराउन्डर वरियतामा दोस्रो स्थानमा उक्लिएका छन्। अर्थात् अहिलेको समयमा दिपेन्द्र भन्दा अब्बल खेलाडी केवल एकजना मात्रै छन्। नेपालका क्रिकेटर दिपेन्द्र सिंह ऐरीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 अन्तर्राष्ट्रिय वरियतामा ऐतिहासिक छलाङ मारेका छन्। उनी अलराउन्डरतर्फको वरियतामा दोस्रो स्थानमा उक्लिएका छन्। क्रिकेटको कुनै पनि किसिमको वरियतामा शीर्ष दुईमा पर्ने उनी नेपालकै पहिलो खेलाडी हुन्। पछिल्लो वरियतामा उनले चार स्थानमाथि उक्लिँदै दोस्रो स्थानमा आएका हुन्। यसअघि उनी छैटौँ स्थानमा थिए। अहिले उनीभन्दा अगाडि इङ्ल्यान्डका लियाम लिभिङस्टोन मात्र छन्। अब कुरा गरौँ दिपेन्द्र कसरी विश्वको दोस्रो उत्कृष्ट अलराउन्डर बने भनेर। भनिन्छ खेलकुदमा कीर्तिमानहरू तोडिनका लागि बन्छन्। चाँडै नै तोडिने वा अलि समयसम्म रहने भन्ने कुरा त्यो कीर्तिमान र समयमा भर पर्ने गर्दछ। तर विश्व क्रिकेटमा नेपालले नै केही यस्ता दुर्लभ कीर्तिमान बनाएको छ जुन सजिलै तोड्न सकिँदैन। विश्व क्रिकेटमा नेपालले थुप्रै कीर्तिमानहरू बनाएको छ, जसमध्ये दिपेन्द्र सिंह ऐरीले बनाएको एउटा कीर्तिमान सम्भवतः तोडिने छैन। दिपेन्द्रले सन् 2023 सेप्टेम्बर 27 मङ्गोलिया विरुद्ध टी20 नौ बलमै अर्धशतक प्रहार गरेका थिए। उक्त खेलमा दिपेन्द्रले 8 छक्का र 1 बलमा 2 रन गर्दै 50 रन पुरा गरेका थिए। विश्वको कुनै पनि क्रिकेट खेलको यो सर्वाधिक छिटो अर्धशतक हो। उनले सन् 2007 भारतीय क्रिकेटर युवराज सिंहले इङ्ल्यान्ड विरुद्ध टी20 विश्वकपमा बनाएको 12 बलको कीर्तिमान तोडेका थिए। कुनै पनि ब्याटरलाई 50 रन बनाउन 9 बल खेल्नु नै पर्छ, किनभने लगातार 8 छक्का हाने पनि 48 रन मात्रै हुन्छ। त्यसैले दिपेन्द्रको यो कीर्तिमान तोडिन लगभग असम्भव छ। गत वैशाखमा भएको एसिसी प्रिमियर कपमा कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। दिपेन्द्र नेपालबाट एकै ओभरमा 6 छक्का हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका हुन्। मङ्गोलिया विरुद्ध उनले 2 फरक ओभरमा लगातार 6 छक्का हानेका थिए, तर एकै ओभरमा भने कतार विरुद्ध हानेका हुन्। यी दुई त केवल दिपेन्द्रको उत्कृष्ट इनिङको उदाहरण मात्रै हो। उनी पछिल्लो समय नेपाल राष्ट्रिय क्रिकेट टिमका नियमित खेलाडी हुन्। उनले नेपालका लागि 56 एकदिवसीय खेल खेल्दै 900 भन्दा धेरै रन र 38 विकेट लिएका छन्। टी20 फर्मेटको अलराउन्डरतर्फ विश्वको दोस्रो वरियतामा पुगेका दिपेन्द्रले नेपालका लागि 70 खेल खेलिसकेका छन्। उनले यसमा झन्डै 1700 रन बटुल्दा 45 विकेट लिइसकेका छन्। आफ्नो करियरको यही प्रदर्शनले उनी विश्व वरियताको दोस्रो स्थानमा पुग्न सफल भएका हुन्। उनले नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि मात्र नभई विश्वका विभिन्न 3 फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा पनि सहभागिता जनाइसकेका छन्।